गाइज नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल वान सेकेन्ड देख्न सक्नुहुन्छ आजको दिन चाहिँ एकदम विशेष दिन छ यहाँ होइन किनभने घमाइलो दिन छ फाटोफुट्ट घाम लाग्दै अलिकति बादल लाग्दै भइरहेको छ र टकिङ अबाउट लाइक टुडे आजको भिडियो चाहिँ आजको दिन एकदम विशेष दिन पनि हो हाम्रो लागि किनभने आज देशभरि रहेका नेपाली र देशभन्दा बाहिर रहेका नेपालीहरूले मनाउने वान अफ द ग्रेटर फेस्टिभल दसैँको टिकाको दिन परेको छ र अनफर्चुनेटली मेरो केसमा चाहिँ यसपालिको टिका चाहिँ हुन सकेन सो त्यस्तै नै भयो यसपालिको टिका चाहिँ बट नो प्रब्लम लाइक मलाई प्रायः जस्तो स्टुडेन्टहरूले सोधिरहेको प्रश्नलाई लिएर चाहिँ मैले भिडियोहरू बनाउने भएकोले गर्दाखेरि चाहिँ वाइ नट टु हेल्प देम होइन वाइ नट टु गिभ देम अ बेस्ट एडभाइस भन्ने विषयलाई लिएर चाहिँ आइएम गोइङ टु टक अबाउट सम इन्ट्रेस्टिङ थिङ्स र आजको भिडियोमा चाहिँ आइएम गोइङ टु टक अबाउट लाइक पार्ट टाइम जब्स मलाई थुप्रै स्टुडेन्टहरूले प्रश्न गर्नुहुन्छ कि दाइ हामीले भिजा त भयो हामी आउँदैछौँ होइन अथवा कतिजना साथीहरू त बेलायत आइ पनि सक्नु भएको छ र उहाँहरूले चाहिँ अब भोलिको दिनमा लाइफ स्टार्ट गर्दाखेरि चाहिँ कसरी लाइफ स्टार्ट गर्ने हाउ टु फाइन्ड द पार्ट टाइम जब्स के कसरी अगाडि बढ्नुपर्छ कसरी खोज्ने पार्ट टाइम जब्स भनेर चाहिँ धेरैवटा किसिमको कन्फ्युजनहरू अनि धेरैवटा क्वेरिजहरू आइरहेको भएको भएर चाहिँ वाइ निड टु डु दिस सर्ट अफ कन्टेन्ट भन्ने विषयलाई लिएर चाहिँ आइएम गोइङ टु डु इन दिस भिडियोज सो लेट्स स्टार्ट विथ द भिडियोज गाइज सुरुमा त म तपाईँहरूलाई देखाउँछु अहिले चाहिँ बेलायतमा चाहिँ तपाईँको अटोमन सिजन चलिरहेको छ मेरो देख्न सक्नुहुन्छ यो रुखको तपाईँको जुन पत्ताहरू छ नि यो सबै पहेँलो रातो भएर चाहिँ पत्ताहरू चाहिँ सबै तपाईँको भुइँभरि देख्न सकिन्छ यतातिर र पार्कतिर आउनु भने एकदम रमाइलो माहौल हुन्छ आजकल चाहिँ होइन र टकिङ अबाउट लाइक यहाँको वेदर कन्डिसन चाहिँ अराउन्ड लाइक भनौँ न 10 डिग्री 15 डिग्री होइन त्यति लेभलको चाहिँ तपाईँको सेल्सियस छ होइन बेसिकली 10-15 डिग्री सेल्सियसको चाहिँ तापक्रम हुन्छ यहाँ चाहिँ र घामहरू चाहिँ फाटाफुट्टा लाग्ने घामहरू कम हुने अनि बादलहरू धेरै जस्तो लाग्ने टाइमहरू चाहिँ भइरहेको छ अहिले र बिहानतिर चाहिँ शीतहरू पर्छ आजकल चाहिँ होइन सो दिस इज अबाउट द वेदर कन्डिसन्स है त एकदमै रमाइलो माहौल हुन्छ अहिलेको माहौल चाहिँ यहाँ चाहिँ वेल विषयमा प्रवेश गरौँ होइन टकिङ अबाउट लाइक पार्ट टाइम जब्स मलाई प्रायः जस्तो साथीहरूले सोधिने क्वेसन चाहिँ पार्ट टाइम जबकै विषयमा रहेको भएकोले गर्दाखेरि चाहिँ यो विषयमा कुरा गर्नु एकदमै जरुरी पनि हुन्छ होइन किनभने मलाई थाहा छ किनभने हामी पनि प्रायः जस्तो चाहिँ फर्स्टमा आउने बित्तिकै कसरी पार्ट टाइम जब्सहरू खोज्ने होइन हाउ टु स्टार्ट अ लाइफ भन्ने विषयले जहिले पनि माइन्डमा डिफ्रेन्ट किसिमको क्वेसन्सले चाहिँ स्ट्राइक गरिरहन्थ्यो सो त्यसले गर्दाखेरि चाहिँ वाइ नट टु मेक दिस सर्ट अफ कन्टेन्ट भन्ने हिसाबले चाहिँ अहिले म यता मुर पार्कतिर आइपुगेको छु र लेट्स टक होइन कस्तो हुन्छ भने तपाईँको बाहिर आउने बित्तिकै चाहिँ तपाईँले धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ फर्स्ट थिङ चाहिँ तपाईँ बाहिर आउँदाखेरि चाहिँ माइन्डमा तपाईँले के कुरा माइन्ड सेट लिएर आउनु पऱ्यो भने चाहिँ आई क्यान डु एभ्रिथिङ भन्ने हिसाबले चाहिँ तपाईँ माइन्ड सेट लिएर आउनुहोस् होइन आइसक्नु भएको छ भने पनि त केही फरक पर्दैन तपाईँले त्यो लेभलको माइन्ड सेट क्रिएट गर्नु चाहिँ एकदमै जरुरी हुन्छ किनभने नेपालबाट बाहिर आइसके पछाडि कस्तो हुन्छ बेसिकली इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा अलिकति वेस्टर्न कन्ट्रिजहरूमा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँ यहाँ आइसके पछाडि चाहिँ यु जस्ट निड टु किप वान सर्ट अफ एट्रिब्युट्स के तपाईँ जे पनि म गर्छु भन्ने सोच लिएर आउनुभयो भने चाहिँ तपाईँले कहिले पनि कुनै पनि किसिमको समस्या हुँदैन जस्तो फर एक्जाम्पल यहाँको पार्ट टाइम जबहरूको हिसाबले कुरा गर्नुहुन्छ बेसिकली बेलायतमा युकेभित्र कुरा गर्नुहुन्छ भने चाहिँ युकेभित्र चाहिँ थुप्रै किसिमको पार्ट टाइम जब्सहरू अभाइलेबल हुन्छ जस्तो फर एक्जाम्पल वान अफ द मोस्ट पपुलर जब भनेको त हस्पिटालिटी इन्डस्ट्रिजकै जब्सहरू हो होइन किनभने हस्पिटालिटी इन्डस्ट्रिज भन्ने बित्तिकै तपाईँको तमाम रेस्टुरेन्ट टेक अवे होइन तपाईँको चाहिँ होटलहरू यस्तो किसिमको चाहिँ जब्सहरू चाहिँ वान अफ द पपुलर जब्सहरू हो तपाईँले त्यस्तो किसिमको हस्पिटालिटी इन्डस्ट्रिजहरूमा चाहिँ जब गर्ने प्लान गर्दै हुनुहुन्छ भने हस्पिटालिटी इन्डस्ट्रिजमा तपाईँले भनौँ न वेटर वेट्रेस त्यस पछाडिदेखि चाहिँ किचन ह्यान्ड होइन किचन पोर्टर अनि तपाईँको चाहिँ अलिकति तपाईँको नेपालमा चाहिँ कुकिङ एक्सपिरियन्स राम्रो छ तपाईँ प्रोफेसनल सेफहरू हो भने तपाईँले सेफहरूको चाहिँ नि एसिस्टेन्ट सेफहरू भएर पनि काम गर्न सक्नुहुन्छ बट स्टार्टिङ फेजमा तपाईँले स्टार्ट गर्नु पर्दाखेरि चाहिँ त्यो वेटर वेट्रेसहरूको अनि किचन पोर्टरहरूको होइन किचन एसिस्टेन्टको यस्तो किसिमको जब्सहरू चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ सो द्याट इज वान अफ द बेस्ट जब्स होइन अफकोर्स लाइक किनभने यहाँको मान्छेहरू चाहिँ कस्तो किसिमको कुराहरूमा प्रिफर गर्छ भने जस्तो भनौँ न विकेन्ड भयो हुने बित्तिकै चाहिँ दे लभ टु गो आउटसाइड होइन र बाहिरको रेस्टुरेन्टहरूमा गएर चाहिँ खान अनि बाहिरको रेस्टुरेन्टहरूमा गएर चाहिँ गफगाफहरू गर्नलाई यहाँको मान्छेहरूको चाहिँ सोच कस्तो हुन्छ भने हप्ताभरि काम गर्ने अनि विकेन्डमा चाहिँ बाहिर गएर चाहिँ इन्जोय गर्ने यहाँको कल्चर छ कि बेसिकली युकेको कल्चर प्रायः जसो वेस्टर्न कन्ट्रिजको कल्चर त्यस्तै नै हुन्छ सो त्यसले गर्दाखेरि द चान्सेस अफ गेटिङ अ जब्स इन द हस्पिटालिटी सेक्टर्स इज भेरी हाई सो द्याट इज द फर्स्ट मोस्ट इम्पोर्टेन्ट थिङ्स तपाईँहरूले चाहिँ सर्ट आउट गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा म हस्पिटालिटी सेक्टरमा अप्लाई गर्छु भनेर पनि प्लान गर्न सक्नुहुन्छ र सेकेन्ड मोस्ट इम्पोर्टेन्ट जब्स भनेको चाहिँ तपाईँको हेल्थ केयर जब्सहरू हो होइन
युकेमा बेसिकली भनौँ होइन, युकेमा चाहिँ हेल्थ केयरको जब्स किन पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ के हुन्छ भने यहाँको बुढाबुढी भइसके पछाडि चाहिँ जब उनीहरूले चाहिँ आफ्नो छोराछोरीहरूसँग बस्न सक्दैनन्, जब उनीहरूले चाहिँ आफ्नो पेन्सन्सहरू पाउन थाल्छन् र जो चाहिँ अलिकति फिजिकली भनौँ न डिसेबल टाइपका छन् होइन, मेन्टल्ली अलिकति डिसेबल टाइपका छन् भने चाहिँ उनीहरू चाहिँ दे वुड लाइक टु लभ टु भनौँ न गो एन्ड स्टे इन द रिटायर्ड होम कि, र तपाईँको बेसिकली एज केयर होमहरू भन्छन् त्यस्तो किसिमको संस्थाहरूलाई, एज केयर होमहरूमा गएर बस्न रुचाउँछन्। र एज केयर सेक्टर्सहरूमा चाहिँ तपाईँको हेल्थ केयर एसिस्टेन्ट लेभलको जब्सहरू थुप्रै पाइन्छ। र हेल्थ केयर एसिस्टेन्ट भन्ने बित्तिकै तपाईँले त्यहाँनिर चाहिँ एज केयरिङको कामहरू गर्नुपर्ने हुन्छ, तपाईँले यहाँ ट्रेनिङ गर्नुपर्ने हुन्छ बेसिकली युकेमा। ट्रेनिङ चाहिँ खास कस्तो हुन्छ भने तपाईँले 2 to 3 days 5 डेजसम्मको ट्रेनिङ हुन्छ, तपाईँले एज केयर एजेन्सीमा गएर ट्रेनिङहरू गर्नुपर्ने हुन्छ। र ट्रेनिङ गरिसके पछाडि तपाईँले यहाँ डिबिएस भन्ने अप्लाई गर्नुपर्ने हुन्छ, त्यसलाई डेटा बेयरिङ सर्भिसेस भन्छौँ हामी होइन। त्यो भनेको क्रिमिनल रेकर्ड चेक्सहरू हुन्छ, हाम्रो नेपालबाट लिएर आएको पुलिस रेकर्डको खासै त्यत्रो ठुलो भ्यालु हुँदैन, यहाँ तपाईँले यहीँनिर आएर गर्नुपर्ने हुन्छ र एज केयर एजेन्सीले नै गरिदिन्छन्। सो त्यो एउटा भयो। त्योदेखि बाहेक चाहिँ तपाईँले यहाँबाट ट्रेनिङ प्राप्त भइसकेपछि तपाईँले यहाँ स्याडो सिफ्टमा जानुपर्ने हुन्छ, अलमोस्ट लाइक 2 to 3 days स्याडो सिफ्ट भन्छ त्यसलाई होइन। स्याडो सिफ्ट भनेको चाहिँ अन द जब ट्रेनिङहरू हो, र तपाईँले त्यस्तो किसिमको ट्रेनिङमा गइसके पछाडि चाहिँ यु क्यान इन्स्ट्यान्टली स्टार्ट भनौँ न हेल्थ केयर एसिस्टेन्ट लेभलको जब्स। तपाईँले एज केयर होमहरूमा होइन, केयर होमहरूमा गएर चाहिँ हेल्थ केयर एसिस्टेन्ट लेभलको जब्सहरू तपाईँले गर्न पाउनुहुन्छ। र विच इज वान अफ द मोस्ट फेमस जब्स अफ कोर्स होइन, आफ्टर द हस्पिटालिटी सेक्टर्स। तपाईँले त्यो लेभलको जब्सहरू पनि अप्लाई गर्न सक्नुहुन्छ। र यो जब चाहिँ कसको लागि वान अफ द बेस्ट हो भने यसमा कुनै पनि तपाईँको बेरियर छैन, तपाईँले नर्सिङ फिल्डै पढेर आउनुपर्छ भन्ने पनि छैन। वन्स यु डु द ट्रेनिङ, वन्स यु गेट द सर्टिफिकेट, वन्स यु गेट द डिबिएस क्लियरेन्स होइन, तपाईँले इन्स्ट्यान्टली यु क्यान स्टार्ट अ हेल्थ केयर एसिस्टेन्ट लेभलको जब। सो द्याट इज द गुड थिङ्स। र त्योदेखि बाहेक तपाईँको चाहिँ नि भनौँ न नर्सको लागि त वान अफ द बेस्ट अप्सन्स नै भयो। जसले नेपालबाट नर्सिङ गरेर आउनु भएको उहाँले यहाँ हेल्थ केयर एसिस्टेन्ट लेभलको जब्सहरू अप्लाई गर्नु भने उहाँले पर आवर्सको स्यालेरी भनेको नि 9.5 होइन, 10.5 11 पाउन्ड पर आवरसम्मको पनि तपाईँहरूले चाहिँ पाउनुहुन्छ स्यालेरीहरू पर आवर्सको वेज रेट भनौँ। त्योदेखि बाहेक तपाईँको हस्पिटालिटी सेक्टर्समा पनि उहाँहरूको चाहिँ एराउन्ड लाइक पे रेट भनेको चाहिँ यहाँको लिगल पे रेट चाहिँ 8.91 पाउन्ड हो होइन, तपाईँको 25 वर्षभन्दा माथिको लागि। र 21 वर्षभन्दा माथिको लागि चाहिँ त्यो 8 point समथिङ लेभलमा जान्छ, 8.21 हाराहारी त्यसको लेभलमा जान्छ। सो त्यो लेभलको तपाईँको वेज रेटहरू हुन्छ भने त्यही हो, तपाईँले नर्सिङकै फिल्डबाट आउनुपर्छ हेल्थ केयर एसिस्टेन्टको काम गर्नको लागि त्यो भन्ने हुँदैन। सो यु क्यान वर्क इन द एनी सर्ट अफ द सेक्टर्स होइन यहाँनिर आउँदाखेरि चाहिँ। तर त्यही हो, मैले थुप्रै स्टुडेन्टहरू देख्छु जो प्रेस्टनमा हुनुहुन्छ, जसले चाहिँ एमबिए लेभलको कोर्सेसहरू पढ्न आएको, ब्याचलर्समा अब ह्युमेनिटिज लेभलको कोर्सेसहरू पढ्न आएको स्टुडेन्टहरूले पनि हेल्थ केयर एसिस्टेन्ट लेभलको जब्सहरू चाहिँ अप्लाई गरिराख्नु भएको हुन्छ। सो इट्स नट लाइक भनौँ न केही पनि इस्यु हुँदैन, यु क्यान इन्स्ट्यान्टली स्टार्ट है। त्योदेखि बाहेक अर्को भनेको चाहिँ तपाईँको वेयर हाउसेसहरूमा तपाईँले जबहरू अप्लाई गर्न पाउनुहुन्छ। वेयर हाउस भन्ने बित्तिकै यहाँ चाहिँ तपाईँको थुप्रै इन्डस्ट्रिजहरू छन् युकेमा होइन, प्रोडक्सन्स इन्डस्ट्रिजहरू छन् र लजिस्टिक सप्लाई चेन लजिस्टिकहरूको कामहरू पनि हुने भएकोले गर्दा तपाईँले वेयर हाउसेसमा चाहिँ वेयर हाउस एसिस्टेन्ट लेभलको, वेयर हाउस अपरेटिभ लेभलहरूको कामहरू गर्न पाउनुहुन्छ। वेयर हाउस अपरेटिभ भन्ने बित्तिकै त्यहाँ के हुन्छ भने जस्तो तपाईँको चाहिँ लजिस्टिक म्यानेजमेन्ट के भनेको सामान प्याकहरू भएर आइरहेको हुन्छ, तपाईँले सामानहरू पिकिङ एन्ड प्याकिङहरू गर्ने होइन, अर्डर प्रोसेसिङहरू गर्ने र तपाईँले चाहिँ बोटलिङहरू गर्ने होइन, प्याकेजिङ गर्ने, कार्टुनिङ गर्ने, यस्तो किसिमको जब पनि वान अफ द बेस्ट जब्स हो। तपाईँले यु क्यान ट्राई इन दिस सर्ट अफ जब्स एज वेल होइन। तपाईँ युकेमा जुनै पनि तपाईँको सिटी आउँदै हुनुहुन्छ त्यहाँनिर चाहिँ वेयर हाउस अपरेटिभको जब्स भनेर तपाईँले सर्च गर्नुभयो भने चाहिँ यु क्यान इन्स्ट्यान्टली फाइन्ड आउट। र जबहरू अप्लाई गर्दाखेरि चाहिँ तपाईँले फोकस गर्ने भनेको चाहिँ तपाईँले फेसबुकमा पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। फेसबुकमा पनि तपाईँको जब मार्केट्सहरू भन्ने हुन्छ होइन, त्यहाँबाट पनि सर्च गर्न सक्नुहुन्छ। र यहाँको वान अफ द पपुलर तपाईँको जब साइट्स भनेको चाहिँ Indeed.com भन्ने छ, Indeed भन्ने छ, तपाईँले Indeed UK सर्च गर्नुहोस्, रिड ग्लोबल भन्ने सर्च गर्नुहोस् होइन, त्यस पछाडि ग्लासडोर भन्ने सर्च गर्नुहोस्, अनि त्यस पछाडिदेखि तपाईँको गमट्री भन्ने सर्च गर्नुहोस् होइन। र लिङ्क्डइनमा पनि तपाईँको प्रोफेसनल प्रोफाइल छ, नेपालमा चाहिँ तपाईँले राम्रो प्रोफेसनल ठाउँमा जबहरू गर्नुभएको छ भने चाहिँ तपाईँले यहाँनिर लिङ्क्डइनमा चाहिँ तपाईँले आफ्नो प्रोफाइलहरू अपडेट गर्नुभएको छ भने यहाँ पनि तपाईँले प्रोफेसनल जब्सहरू पाउनुहुन्छ। र टकिङ अबाउट लाइक डिपेन्डेन्ट पार्टनर, यो त स्टुडेन्टहरूको लागि पनि भयो र डिपेन्डेन्टको लागि पनि तपाईँले जुनै पनि किसिमको जब्सहरू गर्न सक्नुहुन्छ यहाँ। तर डिपेन्डेन्ट पार्टनरको हिसाबले कुरा गर्ने हो भने चाहिँ डिपेन्डेन्ट पार्टनरको चाहिँ नेपालतिरको राम्रो वर्क एक्सपिरियन्स छ। लेट्स सपोज लाइक तपाईँको ब्याङ्किङ सेक्टर्समा काम गर्नुभएको छ, कस्टमर सर्भिसको सेक्टर्समा काम गर्नुभएको छ, सँगसँगै तपाईँको चाहिँ नि भनौँ न तपाईँको इन्सुरेन्स सेक्टर्सहरूमा होइन एउटा प्रोफेसनल लेभलको नेपालमा काम गरेर बेलायतमा आउँदै हुन्छ, आज डिपेन्डेन्ट भिजा लिएर आउँदै हुनुहुन्छ भने चाहिँ यु क्यान इन्स्ट्यान्टली स्टार्ट लाइक कस्टमर सर्भिस लेभलको कामहरू चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। कस्टमर सर्भिस भनेको खास के हो भने यहाँको चाहिँ डिफ्रेन्ट तपाईँको सर्भिस इन्डस्ट्रिजहरूमा बेसिकली सर्भिस फर्महरूमा चाहिँ
तपाईँको कस्टमर सर्भिसलाई चाहिँ फर्स्ट प्रायोरिटी राखेको हुन्छ होइन। तपाईँले टेलिफोनिक कस्टमर सर्भिसको कामहरू गर्न पाउनुहुन्छ। तपाईँले वेब मेल वेब च्याट टाइपको कस्टमर सर्भिसहरूको जब्सहरू पनि एप्लाई गर्न सक्नुहुन्छ। अब बाँकी रहेको रिसर्च त हेर्नुहोस् तपाईँले गर्ने हो होइन, सबै कुराहरूलाई चाहिँ डेप्थमा जान पनि सकिँदैन। सो त्यसले गर्दा कस्टमर सर्भिस भनेको के हो, कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ के हो, कस्टमर सर्भिस एसिस्टेन्ट के हो, यु जस्ट निड टु सर्च होइन। तपाईँले सर्च गर्नुपर्ने हुन्छ र एक्चुअली सर्च गर्नुहोस् राम्रोसँगले, किनभने टकिङ अबाउट माई पर्सनल एक्सपिरियन्स, म पनि यहाँनिर आउने बित्तिकै चाहिँ अब स्ट्रगल लट होइन। मैले पनि एराउन्ड लाइक 1.5 महिना के पनि गरेन। त्यही हो नेपालीहरूको एउटा चाहिँ स्टुडेन्टहरूको एउटा प्रब्लम के हुन्छ भने, सबैको हुँदैन तर प्रब्लम के हुन्छ भने हामी आउने बित्तिकै हामी आत्तिन्छौँ क्या, आउने बित्तिकै आत्तिन्छौँ र हामीले चाहिँ यहाँको बारेमा, यहाँको कल्चर्सको बारेमा, यहाँको ठाउँको बारेमा इन्फर्मेसन लिनुभन्दा अगाडि नै हामीले चाहिँ जबमा भौतारिँतिर लाग्छौँ होइन। सो द्याट इज द बिगेस्ट मिस्टेक। सो वाट यु निड टु डु इज वन्स यु कम ओभर हियर इन द युके, कुनै पनि सेक्टर्समा, नट इन द युके है, तपाईँ अस्ट्रेलियामा, क्यानाडामा, युएसमा, जुनै पनि इङ्ग्लिस स्पिकिङ कन्ट्री जानुहोस्, फर्स्टली यु जस्ट निड टु स्क्यान द इन्भाइरोमेन्ट कि त्यहाँको इन्भाइरोमेन्टहरू चेक गर्नुहोस्, त्यहाँको ठाउँहरूको बारेमा बुझ्नुहोस्, त्यहाँको म्याप लगाएर हिँड्ने प्रयास गर्नुहोस्, त्यहाँको जब मार्केट कस्तो छ त्यसको बारेमा बुझ्नुहोस्। देन आफ्टर यु क्यान इन्स्ट्यान्टली तपाईँले बिस्तारै बिस्तारै अप्लाई गर्न सक्नुहुन्छ, अथवा इन्स्ट्यान्टली यु क्यान गो इन टु द जब मार्केट होइन। त्यसरी पनि तपाईँले आफ्नो स्टार्ट गर्न सक्नुहुन्छ। र टकिङ अबाउट लाइक त्यही हो, तपाईँको प्रोफेसनल एक्सपिरियन्स नेपालमा छ र तपाईँ युकेमा आउँदै हुनुहुन्छ भने यु क्यान स्टिल एप्लाई फर द प्रोफेसनल जब्स इन द युके। लाइक मैले पनि यहाँनिर आएर कस्टमर सर्भिसहरूको जब्सहरू एप्लाई गरेँ र अहिले त मेरो त्यही 1.5 वर्षभन्दा ज्यादा भइसक्यो। आइम जस्ट वर्किङ इन द कस्टमर सर्भिस सेक्टर्स ओन्ली र आई हेभ लर्न सो मेनी थिङ्स के। अहिले मैले नेपालमा गएर कुनै कस्टमर सर्भिस भनेको के हो, कसरी कस्टमर सर्भिसको कामहरू हुन्छ भनेर भन्नु पऱ्यो भने आई क्यान हेल्प देम होइन। मैले चाहिँ अहिले ट्रेन पनि गराउन सक्छु किनभने म सर्टिफाइड ट्रेनर पनि हो। सो यसले चाहिँ के बुझाउँछ भने तपाईँले भोलिको दिनमा यहाँनिर आएर एउटा प्रोफेसनल लेभलको जब्सहरू एप्लाई गर्ने प्लान गरिराख्नु भएको छ भने तपाईँले कस्टमर सर्भिस भनेको के हो त्यो पनि सर्च गर्न सक्नुहुन्छ। तपाईँको इङ्ग्लिस स्पिकिङ कमान्ड राम्रो छ, तपाईँको स्पिकिङ फ्लुएन्सी राम्रो छ भने यु क्यान स्टार्ट अ कस्टमर सर्भिस जब्स विच इज भेरी इजी। तपाईँको राइटिङ राम्रो छ भने कस्टमर सर्भिसको चाहिँ तपाईँको इमेल अनि तपाईँको वेब च्याटिङ यस्तो किसिमको कामहरू पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ वान अफ द प्रोफेसनल तपाईँको जब साइट्स भनेको चाहिँ त्यही टोटल जब्स भन्ने छ, सिभी लाइब्रेरी भन्ने छ होइन। म सबै लिङ्कमा चाहिँ तल राखिदिन्छु, डिस्क्रिप्सन चेक गर्नुहोस्। मैले हरेक डिस्क्रिप्सनमा चाहिँ कुनै न कुनै इन्फर्मेटिभ कन्टेन्टहरू दिने भएकोले गर्दा यु क्यान जस्ट चेक द डिस्क्रिप्सन्स बक्स होइन। मैले त्यहाँनिर लिङ्क्सहरू पनि राखिदिन्छु पपुलर जब साइट्सहरू र त्यही हो इन्डिडमा, लिङ्कडिनमा, सिभी लाइब्रेरीमा, टोटल जब्सहरूमा होइन, रिड ग्लोबलहरूमा यस्तो किसिमको चाहिँ जब साइट्सहरू तपाईँले चेक गर्नुहोस् र त्यहाँनिर चाहिँ तपाईँले फिल्टर गर्न पाउनुहुन्छ। तपाईँले एप्लाई गर्न चाहनुभएको जब्स कुन हो, तपाईँको स्यालेरी रेन्ज कुन हो, यस्तो किसिमको चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र एभरेज स्यालेरीको हिसाबले कुरा गर्ने हो भने चाहिँ इन्टरनेसनल स्टुडेन्ट जुन यहाँ पार्ट टाइम जब गर्नुहुन्छ उहाँहरूको एभरेज स्यालेरी भनेको त्यही अराउन्ड लाइक 8,000, 10,000, म्याक्सिमम् 12,000सम्मको चाहिँ एभरेज स्यालेरी हुन्छ उहाँको वर्षको होइन। एराउन्ड लाइक स्टुडेन्टहरूले सेभ गर्न सक्ने भनेको त्यही 7,000, 8,000, म्याक्स अप टु 10,000सम्म सेभ गर्न सक्नुहुन्छ। टकिङ अबाउट लाइक डिपेन्डेन्ट स्टुडेन्टहरूले पनि मलाई डिपेन्डेन्टहरूले पनि थुप्रै क्वेसन सोध्ने भएकोले गर्दाखेरि यो भिडियोमा चाहिँ उहाँलाई पनि मैले चाहिँ एड्रेस गर्न खोजेको हो होइन। र एभरेज स्यालेरी भनेको युकेको चाहिँ त्यही 18,000, 20,000, 22,000 अप टु लाइक 25,000सम्मको चाहिँ 25,000 पाउन्डसम्मको चाहिँ एभरेज स्यालेरी हुन्छ युकेमा। र त्यही हो लन्डनतिर आउनुभयो भने चाहिँ लन्डनको चाहिँ त्यही हो एक्सपेन्सेस पनि अलिकति हायर हुन्छ र लन्डनतिर पार्ट टाइम जब्सहरू पनि इन्स्ट्यान्टली पाउने र तपाईँको फुल टाइम जब्सहरू पनि पाउने त हुन्छ तर त्यही लेभलको एक्सपेन्सेसहरू हुन्छ। र लन्डन भन्ने बित्तिकै तपाईँको ठुलो सिटी हो, अफकोर्स लाइक स्यालेरी पनि धेरै हुन्छ, एराउन्ड लाइक तपाईँको 9.5 त कमन नै हो पर आवर्स पाउन्ड चाहिँ है। सो त्यसले गर्दाखेरि तपाईँ आउट अफ लन्डन आउनुहुन्छ भने त्यही मिनिमम तपाईँको चाहिँ 8.91 पाउन्ड, 9.5, 10 पाउन्ड, इभन त 11 पाउन्डसम्म पनि तपाईँले जब्सहरू गर्न पाउनुहुन्छ। पर आवर्सम्मको रेटहरू हुन्छ, यही नै हो नर्मली तपाईँले पाउने रेट्सहरू भनेको चाहिँ। र टकिङ अबाउट लाइक स्टुडेन्टहरूले चाहिँ अफकोर्स लाइक पार्ट टाइम जब गर्दाखेरि चाहिँ ड्युरिङ द टर्म त उहाँहरूले पार्ट टाइम काम गर्न पाउनुहुन्छ, हप्ताको 20 घन्टा काम गर्न पाउनुहुन्छ भने चाहिँ टर्म ब्रेकको बेलामा भनेको मतलब भ्याकेसनको टाइममा चाहिँ यु क्यान वर्क अप टु द फुल टाइम, त्यो भनेको एराउन्ड लाइक 40 घन्टा प्रति हप्ता। अब त्योभन्दा माथि पनि गर्न सकिन्छ तर तपाईँले चाहिँ आफूले काम गरिरहेको संस्था, आफूले काम गरिरहेको अर्गनाइजेसनसँग चाहिँ तपाईँले कुरा कन्फर्म गर्न सक्नुहुन्छ र यु क्यान आई क्यान वर्क मोर देन 40 आवर्स पर विक भनेर पनि तपाईँले डिक्लेयर गर्न सक्नुहुन्छ सो द्याट यु क्यान इजिली वर्क होइन। सो त्यो नै छ। सो त्यसले गर्दा 40 घन्टा नै हुनुपर्छ भने चाहिँ तपाईँ 40 घन्टा माथि 60 घन्टासम्म पनि जान सक्नुहुन्छ, इट डजन्ट म्याटर। तर त्यही हो भ्याकेसनको टाइममा हुनु पऱ्यो, टर्म ब्रेकको टाइममा तपाईँले फुल टाइम काम गर्न पाउनुहुन्छ। र डिपेन्डेन्टको हदमा कुनै पनि किसिमको रेस्ट्रिक्सन छैन, यु क्यान वर्क मोर देन 40 आवर्स एज वेल। त्यही नै हो। तपाईँलाई यो कन्टेन्ट कस्तो लाग्छ मेक स्योर यु लाइक, सेयर, सब्सक्राइब होइन।
र जतिसक्दो चाहिँ मलाई कमेन्ट गरिदिनु भने चाहिँ म एकदमै आभारी हुने थिएँ, किनभने जति कमेन्ट हामी गर्छौँ त्यति कमेन्ट र लाइक भयो भने चाहिँ हाम्रो तमाम नेपाली कम्युनिटीमा चाहिँ यो भिडियोहरू चाहिँ धेरै जस्तो रिकमेन्डेसनमा जान्छ होइन, र हाम्रो तपाईँको कम्युनिटी पनि लार्ज हुन्छ र तपाईँ जस्तै थुप्रै नेपाली साथीहरूले चाहिँ हाम्रो बारेमा इन्फर्मेसन थाहा पाउनुहुन्छ र कसरी चाहिँ अगाडि बढ्ने, लाइफस्टाइल कसरी अगाडि बढाउने, भोलिको दिनमा फरेन स्टडीमा गइयो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई पनि एडभान्टेज हुने भएकोले गर्दाखेरि चाहिँ वन्स यु कमेन्ट, वन्स यु लाइक एकदम धेरै हेल्पफुल हुन्छ। सो त्यति नै हो। तपाईँले मलाई चाहिँ फेसबुक पेजमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। नेक्स्ट यु लाइक एज वेल। त्यति भन्दै आजको भिडियो सर्ट भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु र आई विल सी इन द नेक्स्ट ब्लग। थ्याङ्क यू भेरी मच फर वाचिङ।